फेवाताल पनि पुरिँदै जाने रहेछ है घेउ माथिबाट माटो बग्दै बग्दै आएर अहिले चाहिँ म बेग्नास तालमा आइपुगेको छु. यो चाहिँ बेग्नास ताल, बेग्नास तालको यो ड्याम साइट भन्दो रहेछ यसलाई चाहिँ. यो चाहिँ ड्याम साइट. बेग्नास लेखेको यहाँ देख्न सकिन्छ. अनि सबै बेग्नास तालको एरियाहरू, मान्छे पौडी पनि खेलिरहेछ यहाँनिर. मान्छेहरू खतरा खतरा छ, यहाँनिरको मान्छेहरू रहेछ माछाभन्दा धेरै सिपालुहरू पौडी खेल्नमा. यहाँ चाहिँ सरङ्कोट जाने बाटो ऊ यहाँनिर, त्यहाँनिर हामीले हाम्रो गाडी राख्यौँ. त्यहाँदेखि यहाँनिर हिँड्नुपर्ने उकालो, यो उकालो चढेपछि त्यहीँ छ हो सरङ्कोटको भ्यू टावरहरू. उकालो पनि के साह्रो नाकी उकालो छ है. पहिला त माथिसम्म नै बाइकहरू लगाएर देखेको थिएँ, आजभन्दा 9-10-11 वर्ष अगाडि. अहिले त रहेन रहेछ त्यस्तो. यहाँ चाहिँ सरङ्कोट डाँडामा आइपुगेको छु मैले चाहिँ. यहाँनिर देख्न सकिन्छ माछा पुच्रे इधर उधर नालाहरू. यो चाहिँ अहिले नयाँ बनाएको रहेछ. हामी 9-10 वर्ष लगभग ब्याचलर थर्ड इयर पढ्दाखेरि टुरमा आउँदाखेरि योहरू थिएन. यहाँ तल्लोपट्टि यो मन्दिर, यो मन्दिर थिएन. त्यो मन्दिर ठुलो मन्दिर बनाएको रहेछ अहिले. अब यहाँ पहिले सानो एउटा एक दुई तलाको, एक तलाको त्यस्तै त्यो त्यो हेर्ने ठाउँ मात्रै थियो क्या, टुङ्सी जस्तो. अहिले यस्तो भवन बनाएको रहेछ यो. अनि यहाँबाट हेर्ने भ्यू टावरको रूपमा यहाँनिर हाम्रो कुहिरे दाजुहरू पनि आउनुभएको रहेछ घुम्नको लागि. अझै माथि जाउँ. आजभन्दा 9-10 वर्ष अगाडि आउने मान्छेहरूले चाहिँ एकदम चेन्ज पाउन सकिन्छ यहाँनिर सब कुरा. टपमा चाहिँ यस्तो रहेछ, रेलिङहरू बनाइदिएको रहेछ वरिपरि. यस्तो हेर्ने वरिपरि यसरी हिँडेर हेर्ने वरपर सबै. यतापट्टि यस्तो छ, यतापट्टि फेवाताल. दिस इज फेवाताल. ओ माई गॉड, माथिबाट पानी बगेर आउँदो रहेछ नि त, नि खोलै रहेछ नि त माथि त. यहाँनिर त ड्याम जस्तो भएर चाहिँ जामिएको मात्र रहेछ नि त फेवाताल त. यसको मुहान त खोला रहेछ नि त माथिदेखि बगेर आउने. बिस्तारै बिस्तारै फेवाताल पनि पुरिँदै जाने रहेछ है घेउ माथिबाट माटो बग्दै बग्दै आएर. यहाँनिर माटोहरू सब बसिरहेछ यसरी. माथिबाट खोला बग्दै आएपछि त माटो त त्यहीँ थुप्रिरहेको रहेछ. फेवाताल त सुक्ने रहेछ है घेउ पछि त, त्यस्तै लाग्यो. अनि बिहानै मर्निङमा आउँदाखेरि चाहिँ यहाँनिर टम्मै हुसेहरू हुन्छ, नम्मै हुसेहरू हुन्छ. हुसे बादलहरू, बादलहरू देखि आफू माथि भएको जस्तो फिल हुन्छ. त्यतिखेरको फिलिङ्स नै अर्कै हुन्छ फेरि हो. अनि बिहानै घाम लाग्दाखेरि त्यो बादलहरू टल्किएर सेतो देखिएको. अनि हिमाल यहीँनिर छ, हिमाल हिमाल यहीँ छ. हिमाल हिमालहरू यहीँनिर हुँदाखेरि हिमालहरूमा घाम लागेको हेर्नुको दृश्य मनमोहक दृश्य अर्कै फिलिङ्स आउँछ फेरि हो. यो चाहिँ हेन्जाहरू भन्छ. यो